नमस्कार। नलेज नेपालको अर्को नयाँ श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी शिक्षक सेवा आयोगले माध्यमिक तथा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरूको विषयमा चर्चा गर्न गइराखेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामी ढिला नगरी प्रश्नोत्तरतर्फ जान चाहन्छौँ। प्रश्न नम्बर 1 मा भनेको छ, नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ कुन अवधिबाट भएको मानिन्छ? नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ विक्रम सम्वत 2007 सालबाट भएको मानिन्छ। त्यस्तै प्रश्न नम्बर 2 मा छ, शिक्षा नियमावली कहिले जारी भएको हो? शिक्षा नियमावली विक्रम सम्वत 2059 जेठ 16 गते जारी भएको हो। हाल प्रचलित शिक्षा नियमावली 2059 जेठ 16 गते जारी भएको हो। त्यस्तै प्रश्न नम्बर 3 मा छ, शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको लागि उत्तीर्णाङ्क कति तोकेको छ? भन्दा 50 अङ्क। शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको लागि उत्तीर्णाङ्क 50 अङ्क तोकेको छ। 50 अङ्क प्राप्त गर्न सकेको खण्डमा मात्रै अध्यापन अनुमति प्राप्त गर्ने प्रावधान छ। अर्थात् 25 वटा प्रश्नहरू चाहिँ यहाँहरूले मिलाउनु पर्ने आवश्यक छ। त्यसमा चाहिँ नेगेटिभ मार्किङ भन्ने चाहिँ हुँदैन। प्रश्न नम्बर 4 मा छ, स्थानीय सरकार सञ्चालन ऐन कहिले स्वीकृत भएको हो? स्थानीय सरकार सञ्चालन ऐन विक्रम सम्वत 2074 असोज 29 गते स्वीकृत भएको हो। स्थानीय सरकार सञ्चालन ऐन विक्रम सम्वत 2074 असोज 29 गते स्वीकृत भएको हो। त्यस्तै प्रश्न नम्बर 5 मा छ, नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12 वटा रहेका छन्। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू 12 वटा रहेका छन्। त्यस्तै प्रश्न नम्बर 6 मा भनेको छ, दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले कहिले दिगो विकासका लक्ष्यहरू घोषणा गरेको थियो? दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले कहिले दिगो विकासका लक्ष्यहरू घोषणा गरेको थियो भन्दा सन् 2015 सेप्टेम्बर 25 तारिकको दिन दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले दिगो विकासका जुन लक्ष्यहरू छन् ती चाहिँ सन् 2015 सेप्टेम्बर 25 तारिकमा घोषणा गरेको थियो। एसडिजी भनेर हामीले जुन भन्छौँ, सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर, त्यो कुराहरू हो। त्यस्तै प्रश्न नम्बर 7 मा भनेको छ, समावेशी शिक्षा भनेको के हो? समावेशी शिक्षा भनेको विविधतालाई सम्बोधन गरिदिने शिक्षालाई के भनिन्छ? समावेशी शिक्षा भनिन्छ। विविधतालाई सम्बोधन गरिदिने शिक्षा के हो भन्यो भने समावेशी शिक्षा, र समावेशी शिक्षा भनेको के हो भन्यो भने विविधतालाई सम्बोधन गरिदिने शिक्षा समावेशी शिक्षा हो। त्यस्तै प्रश्न नम्बर 8 मा भनेको छ, प्राविधिक शिक्षा तथा तालिम परिषद अन्तर्गत सञ्चालित प्राविधिक डिप्लोमाको अवधि कति रहेको छ? प्राविधिक शिक्षा तथा तालिम परिषद अन्तर्गत सञ्चालित प्राविधिक डिप्लोमाको अवधि 18 महिना रहेको छ। यो 18 महिने कोर्स हो। प्राविधिक शिक्षा तथा तालिम परिषद अन्तर्गत प्राविधिक डिप्लोमाको अवधि चाहिँ 18 महिनाको रहेको हुन्छ। त्यस्तै प्रश्न नम्बर 9 मा भनेको छ, गण्डकी प्रदेशलाई साक्षर प्रदेशको रूपमा कहिले घोषणा गरिएको हो? गण्डकी प्रदेशलाई साक्षर प्रदेशको रूपमा विक्रम सम्वत 2078 असोज 24 गते घोषणा गरिएको हो। त्यस्तै प्रश्न नम्बर 10 मा भनेको छ, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। यो भनाइ कसको हो? अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। यो भनाइ गेट्स र साथीहरूको हो। गेट्स र उनका साथीहरूको हो। त्यस्तै प्रश्न नम्बर 11 मा भनेको छ, पूर्ण सिकाइ मुख्य गरेर केसँग सम्बन्धित छ? पूर्ण सिकाइ मुख्य गरेर अन्तर्दृष्टि सिकाइसँग सम्बन्धित छ। पूर्ण सिकाइ मुख्य गरेर अन्तर्दृष्टि सिकाइसँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 12 मा भनेको छ, सामाजिक सिकाइको सिद्धान्तका प्रतिपादक को हुन्? सामाजिक सिकाइको सिद्धान्तका प्रतिपादक बान्डुरा हुन्। बान्डुरा सामाजिक सिकाइको सिद्धान्तका प्रतिपादक हुन्। बान्डुरा चाहिँ सामाजिक सिकाइको सिद्धान्तका प्रतिपादक हुन्। त्यस्तै प्रश्न नम्बर 13 मा भनेको छ, सामाजिकीकरणको औपचारिक निकाय कुन हो? सामाजिकीकरणको औपचारिक निकाय सामाजिक सङ्घ संस्था हुन्। सामाजिकीकरणको औपचारिक निकाय सामाजिक सङ्घ संस्था हुन्। त्यस्तै प्रश्न नम्बर 14 मा भनेको छ, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षक तालिमको मुख्य उद्देश्य भनेको शिक्षा सम्बन्धी सिपको विकास गर्नु हो। शिक्षा सम्बन्धी सिपको विकास गर्नु नै शिक्षक तालिमको मुख्य उद्देश्य हो। त्यस्तै प्रश्न नम्बर 15 मा भनेको छ, कलेज अफ एजुकेसनलाई कहिलेदेखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो? कलेज अफ एजुकेसनलाई विक्रम सम्वत 2016 देखि त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो। विक्रम सम्वत 2016 सालदेखि कलेज अफ एजुकेसनलाई
त्रिभुवन विश्वविद्यालयको अङ्ग बनाइयो। त्यस्तै प्रश्न नम्बर 16 मा भनेको छ शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम दिइने व्यवस्था छ भनेको छ। शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा अनुसूची 2 बमोजिम जुन चाहिँ शिक्षक नियमावली 2059 को अनुसूची 2 बमोजिम दिइने प्रावधान अथवा व्यवस्था छ। त्यस्तै प्रश्न नम्बर 17 मा भनेको छ शैक्षिक गुणस्तर भनेको के हो। शैक्षिक गुणस्तर भनेको शिक्षामा उत्कृष्टता नै शैक्षिक गुणस्तर हो। त्यस्तै प्रश्न नम्बर 18 मा भनेको छ शिक्षाका लागि अधिकारमा आधारित अवधारणात्मक ढाँचा कसले ल्याएको हो। शिक्षाका लागि अधिकारमा आधारित अवधारणात्मक ढाँचा कसले ल्याएको हो भन्दा युनिसेफले शिक्षाका लागि अधिकारमा आधारित अवधारणात्मक ढाँचा ल्याएको हो युनिसेफले। त्यस्तै प्रश्न नम्बर 19 मा भनेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले वार्षिक न्यूनतम कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले वार्षिक न्यूनतम 205 दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार वार्षिक न्यूनतम पनि 205 दिन चाहिँ पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 20 मा भनेको छ विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सबैभन्दा बढी भूमिका कसको हुने गर्दछ। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सबैभन्दा बढी भूमिका शिक्षकको हुने गर्दछ। शिक्षकको भूमिका चाहिँ विद्यालय शिक्षाको गुणस्तर सुधारमा सबैभन्दा बढी हुन्छ अथवा महत्त्वपूर्ण हुन्छ। त्यस्तै प्रश्न नम्बर 21 मा भनेको छ नेपालको संविधानले सुशासनलाई राज्यको के को रूपमा स्वीकार गरेको छ। नेपालको संविधानले सुशासनलाई राज्यको के को रूपमा स्वीकार गरेको छ भन्दा यसले चाहिँ राज्यको नीतिको रूपमा चाहिँ सुशासनलाई स्वीकार गरेको छ। नेपालको संविधान 2072 ले राज्यको नीतिको रूपमा चाहिँ सुशासनलाई स्वीकार गरेको अवस्था छ। त्यस्तै प्रश्न नम्बर 22 मा भनेको छ मनोवैज्ञानिक सहयोग र तालिम प्रदान नेतृत्वको कुन अवधारणाभित्र पर्दछ। मनोवैज्ञानिक सहयोग र तालिम प्रदान नेतृत्वको कुन अवधारणाभित्र पर्दछ भन्दा विनिमय नेतृत्वको अवधारणाभित्र पर्दछ। मनोवैज्ञानिक सहयोग र तालिम प्रदान नेतृत्वको विनिमय नेतृत्वको अवधारणाभित्र पर्दछ। त्यस्तै प्रश्न नम्बर 23 मा भनेको छ बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी गरियो। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप विक्रम सम्वत 2067 मङ्सिर 9 गते जारी गरिएको हो। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप विक्रम सम्वत 2067 मङ्सिर 9 गते जारी गरिएको हो। त्यस्तै प्रश्न नम्बर 24 मा भनेको छ विविधतालाई कुन प्रक्रिया बमोजिम व्यवस्थापन गरिन्छ। विविधतालाई कुन प्रक्रिया बमोजिम व्यवस्थापन गरिन्छ भन्दा समावेशी प्रक्रिया बमोजिम विविधतालाई व्यवस्थापन गरिन्छ। समावेशी प्रक्रिया बमोजिम विविधतालाई व्यवस्थापन गरिन्छ। त्यस्तै प्रश्न नम्बर 25 मा भनेको छ विषयहरूबीच तहगत रूपमा समन्वय कायम गर्न बढी उपयोगी शिक्षण व्यवस्था कुन हो। विषयहरूबीच तहगत रूपमा समन्वय कायम गर्न बढी उपयोगी शिक्षण व्यवस्था कुन हो भन्दा विषय शिक्षण नै विषयहरूबीच तहगत रूपमा समन्वय कायम गर्न बढी उपयोगी शिक्षण व्यवस्था हो। के चाहिँ विषय शिक्षण। त्यस्तै प्रश्न नम्बर 26 मा भनेको छ एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्छ भन्ने भनाइ कसको हो। एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्छ भन्ने भनाइ कन्फ्युसियसको हो। कन्फ्युसियसले एउटा चित्रले 1000 शब्द बराबर प्रतिनिधित्व गर्छ भनेर भनेका थिए। त्यस्तै प्रश्न नम्बर 27 मा भनेको छ नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासका कति चरणहरू रहेका छन्। नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासका चरणहरू 5 वटा रहेका छन् अथवा नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासका 5 चरण रहेका छन्। त्यस्तै प्रश्न नम्बर 28 मा भनेको छ शिक्षाविद हिल्डा टावाले पाठ्यक्रमका कतिवटा तत्त्वहरू उल्लेख गरेका छन्। शिक्षाविद हिल्डा टावाले पाठ्यक्रमका 5 वटा तत्त्वहरू उल्लेख गरेका छन्। 5 वटा तत्त्वहरूलाई शिक्षाविद हिल्डा टावरले पाठ्यक्रमका तत्त्वका रूपमा उल्लेख गरेका छन्। त्यस्तै प्रश्न नम्बर 29 मा भनेको छ नेपालमा सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो। नेपालमा सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो भन्दा आधारभूत शिक्षा पाठ्यक्रम 2069 आधारभूत शिक्षा पाठ्यक्रम 2069 चाहिँ
नेपालमा सक्षमतामा आधारित पहिलो पाठ्यक्रम हो। त्यस्तै प्रश्न नम्बर 30 मा भनेको छ उपचारात्मक शिक्षकको कुन गुण अन्तर्गत पर्दछ? उपचारात्मक शिक्षकको कुन गुण अन्तर्गत पर्दछ भन्दा मनोवैज्ञानिक गुण अन्तर्गत पर्दछ। उपचारात्मक शिक्षकको मनोवैज्ञानिक गुण अन्तर्गत पर्दछ। उपचारात्मक शिक्षकको मनोवैज्ञानिक गुण अन्तर्गत पर्दछ। त्यस्तै प्रश्न नम्बर 31 मा भनेको छ बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन् भन्दा रुसो बाल केन्द्रित शिक्षाका प्रवर्तक हुन्। बाल केन्द्रित शिक्षाका प्रवर्तक रुसो हुन्। प्रश्न नम्बर 32 मा भनेको छ समस्या समाधान विधिको पहिलो चरण कुन हो? समस्या समाधान विधिको पहिलो चरण कुन हो भन्दा समस्याको पहिचान। समस्याको पहिचान गर्नु नै समस्या समाधान विधिको पहिलो चरण हो। कुनै पनि समस्यालाई समाधान गर्नको लागि सबैभन्दा पहिले समस्याको पहिचान गर्नु आवश्यक पर्दछ। त्यसैले समस्या समाधान विधिको पहिलो चरण भनेको समस्याको पहिचान हो। त्यस्तै प्रश्न नम्बर 33 मा भनेको छ एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथा तथ्य पत्ता लगाउने कार्य कुन विधिमा गरिन्छ भन्दा आगमन विधिमा। एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य आगमन विधिमा गरिन्छ। आगमन विधिमा एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने काम गरिन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै प्रश्न नम्बर 34 मा भनेको छ पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व उद्देश्य हो। उद्देश्य पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व के रहेछ? उद्देश्य भनेर बुझ्नु पर्यो। त्यस्तै प्रश्न नम्बर 35 मा भनेको छ दैनिक पाठ योजना बनाउन सबैभन्दा उपयोगी हुने योजना कुन हो? दैनिक पाठ योजना बनाउन सबैभन्दा उपयोगी हुने योजना एकाइ योजना हो। एकाइ योजना दैनिक पाठ योजना बनाउन सबैभन्दा उपयोगी हुने योजना हो। त्यस्तै प्रश्न नम्बर 36 मा भनेको छ लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ? लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ भन्दा ग्राह्य। यसलाई चाहिँ हामीले ग्राह्य भनिन्छौँ। जुन चाहिँ लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेड भनेको ग्राह्य हो हैन, एक्सलेन्ट पनि हैन, ग्राह्य हो हैन। त्यसैले लेटर ग्रेडिङ पद्धतिमा सी ग्रेडको व्याख्या ग्राह्यको रूपमा व्याख्या गरिन्छ। सी ग्रेडलाई चाहिँ ग्राह्यको रूपमा व्याख्या गरिन्छ। त्यस्तै प्रश्न नम्बर 37 मा भनेको छ मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्ने गरिन्छ? मूल्याङ्कनलाई मुख्यतया कति प्रकारमा बाँड्ने गरिन्छ भन्दा दुई प्रकारमा। मूल्याङ्कनलाई मुख्यतया दुई प्रकारमा बाँडिन्छ। त्यो के हो भने निर्णयात्मक र निर्माणात्मक भनेर बुझ्नुस्। मुख्यतया चाहिँ दुई प्रकारमा बाँडिन्छ, एउटा निर्माणात्मक एउटा निर्णयात्मक भनेर बुझ्नु पर्यो। त्यस्तै प्रश्न नम्बर 38 मा भनेको छ नेपालको शैक्षिक प्रशासनमा आन्तरिक मूल्याङ्कनका अनेकौं औजारहरूको प्रयोग सर्वप्रथम कहिलेबाट सुरु गरिएको हो? नेपालको शैक्षिक प्रशासनमा आन्तरिक मूल्याङ्कनका अनेकौं औजारहरूको प्रयोग सर्वप्रथम विक्रम सम्वत 2028 सालबाट भएको हो। विक्रम सम्वत 2028 सालबाट नेपालको शैक्षिक प्रशासनमा आन्तरिक मूल्याङ्कनका अनेकौं औजारहरूको प्रयोग भएको थियो भनेर बुझ्नु पर्यो। त्यस्तै प्रश्न नम्बर 39 मा भनेको छ मापनको प्रमुख कार्य के हो? मापनको प्रमुख कार्य गुणलाई अङ्कमा बदल्नु हो। गुणलाई अङ्कमा बदल्नु नै मापनको प्रमुख कार्य हो। त्यस्तै प्रश्न नम्बर 40 मा छ विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन निर्देशिका कहिले स्वीकृत गरियो? विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन निर्देशिका कहिले स्वीकृत गरियो भने विक्रम सम्वत 2072 मङ्सिर 23 गते स्वीकृत गरियो। विक्रम सम्वत 2072 मङ्सिर 23 गते विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन निर्देशिका स्वीकृत गरिएको हो। त्यस्तै प्रश्न नम्बर 41 मा भनेको छ कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो? कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन स्वसुधार हो। स्वसुधार कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन हो। कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन स्वसुधार हो भनेर बुझ्नु पर्यो। त्यस्तै प्रश्न नम्बर 42 मा भनेको छ कार्यमूलक अनुसन्धानमा योजना पश्चात कुन कार्य गरिन्छ? कार्यमूलक अनुसन्धानमा योजना पश्चात कार्यान्वयनको काम गरिन्छ भनेको
कार्यमूलक अनुसन्धानमा योजना पश्चात गरिने कार्य चरण के हो भने कार्यान्वयन भनेर बुझ्नु पर्यो। योजना पछाडि हामीले के गर्छौँ त्यसलाई कार्यान्वयन गर्छौँ भनेर बुझ्नु पर्यो। कार्यमूलक अनुसन्धानमा योजना पश्चात गरिने कार्य चाहिँ कार्यान्वयन हो। त्यस्तै प्रश्न नम्बर 43 मा भनेको छ कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो? कम्प्युटर शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो भन्दा ल्याटिन भाषाबाट। ल्याटिन भाषाबाट कम्प्युटर शब्दको उत्पत्ति भएको हो। त्यस्तै प्रश्न नम्बर 44 मा भनेको छ नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग कहिले गरिएको थियो? नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग विक्रम सम्वत 2028 सालमा भएको थियो। नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग विक्रम सम्वत 2028 सालमा भएको थियो। IBM 1401 भनेर जुन कम्प्युटरको नाम पनि थियो त्यो चाहिँ नेपालमा सर्वप्रथम प्रयोग भएको थियो। विक्रम सम्वत 2028 को जनगणनामा प्रयोग भएको हो भनेर पनि बुझ्नु पर्यो, तपाईले सम्झिन पनि सजिलो भयो। त्यस्तै 45 मा भनेको छ परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो भन्यो भने वस्तुगत परीक्षा। वस्तुगत परीक्षामा चाहिँ अरु किसिमका जुन परीक्षणहरू हुन्छन् त्यो परीक्षणहरू भन्दा अलिकति विश्वसनीयता धेरै हुन्छ। त्यसकारणले वस्तुगत परीक्षाहरू हामीले जुन हरेक लोकसेवाहरू होस् अरु हरेक जाँचहरूमा वस्तुगत परीक्षालाई जोड दिनुको कारण के हो भने यसमा चाहिँ विश्वसनीयता सुनिश्चित हुने अवस्था चाहिँ धेरै हुन्छ, अथवा परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम भनेको मेन चाहिँ वस्तुगत हो, जुन चाहिँ परीक्षणमा धेरै युज पनि भइरहेको हुन्छ, त्यो बुझ्नु पर्यो। प्लस 46 मा आएको छौँ हामी निगमन विधिका प्रतिपादक को हुन्? निगमन विधिका प्रतिपादक को हुन् भन्यो भने अरस्तु। अरस्तु निगमन विधिका प्रतिपादक हुन्, अथवा एरिस्टोटल भनेर पनि भन्छ। इंग्लिशमा त्यो भन्दाखेरि अरस्तु भन्यो भने फेरि एरिस्टोटल भनेर तपाईलाई लेख्देला, त्यो फेरि नजिकमा यो अरस्तु र एरिस्टोटल भनेको एउटै हो। त्यसमा चाहिँ निगमन विधिका प्रतिपादक चाहिँ को रहेछ भन्यो भने अरस्तु भनेर बुझ्नुस्। एरिस्टोटल भनेर तपाईलाई नेपालीमै लेख्यो भने पनि तपाईले सम्झिनु पर्यो अरस्तु भनेको एरिस्टोटल, तर तपाईलाई एरिस्टोटल भनेर पनि सुन्न सक्छ, इंग्लिशमा राख्दिन सक्छ। त्यसैले मैले यहाँ दुईटा राखेको। त्यस सँगसँगै अब हामी 47 मा जाउँ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि कहाँ पेश गर्दछ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्दछ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रमको मस्यौदालाई स्वीकृतिका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्दछ भनेर बुझ्नु पर्यो। त्यस्तै प्रश्न नम्बर 48 मा भनेको छ शैक्षणिक प्रविधिलाई शिक्षणमा के को रूपमा प्रयोग गर्न सकिन्छ? शैक्षणिक प्रविधिलाई शिक्षणमा के को रूपमा प्रयोग गर्न सकिन्छ भन्यो भने साधनको रूपमा। जुन प्रविधिहरू हुन्छन्, शैक्षणिक प्रविधिहरू हुन्छन्, ती चीजहरूलाई चाहिँ शिक्षणमा के को रूपमा प्रयोग गरिन्छ भन्दाखेरि शिक्षण साधनको रूपमा प्रयोग गरिन्छ। यो त नर्मल कुरा हो हैन, बुझ्नु पर्यो। त्यस्तै प्रश्न नम्बर 49 मा भनेको छ नागरिक वडापत्रको व्यवस्थाले मुख्यतया कुन कुरालाई प्रवर्धन गर्दछ? नागरिक वडापत्रको व्यवस्थाले मुख्यतया कुन कुरालाई प्रवर्धन अथवा प्रमोट गर्दछ भन्यो भने उत्तरदायित्व। उत्तरदायित्व नागरिक वडापत्रको व्यवस्थाले चाहिँ उत्तरदायित्वलाई प्रवर्धन गर्दछ, अथवा कार्यालयमा राखिने जति पनि नागरिकको वडापत्रहरू हुन्छन् ती वडापत्रले चाहिँ जनताप्रतिको कार्यालयको जनताप्रतिको उत्तरदायित्वलाई प्रवर्धन गरिरहेका हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसरी त्यस्तै प्रश्न नम्बर 50 मा भनेको छ नेपालले शिक्षा सम्बन्धी मौलिक हकलाई संविधानको कुन धारामा व्यवस्था गरेको छ? अथवा जुन नेपालको संविधान 2072 ले चाहिँ शिक्षा सम्बन्धी मौलिक हकलाई चाहिँ संविधानको कुन धारामा व्याख्या गरेको छ भन्यो भने धारा 31 मा। धारा 31 मा नेपालको संविधानले मौलिक हकलाई व्यवस्था गरेको छ। नेपालको संविधानको धारा 31 मा चाहिँ संविधान 2072 ले चाहिँ मौलिक हकलाई व्यवस्था गरेको छ भनेर बुझ्नु पर्यो। मौलिक हकहरू 31 वटा छन् भन्ने कुरा पनि बुझ्नु पर्यो। शिक्षा सम्बन्धी व्यवस्थालाई चाहिँ केमा व्याख्या गरेको छ? शिक्षा सम्बन्धी व्यवस्थालाई पनि 31 मै गरेको छ र हाम्रा मौलिक हक पनि कति छन्? 31 वटा छन् भनेर हामीले त्यसरी सम्झिनु पर्यो। शिक्षा सम्बन्धी मौलिक हक पनि धारा 31 मा छ, नेपालको संविधानका मौलिक हक पनि 31 वटा छन् भनेर हामीले त्यसरी बुझ्नु पर्यो। हस्त दर्शकवृन्द, आजलाई यति नै।
अर्को कुनै नयाँ श्रृङ्खलामा अर्को कुनै नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।